त स्याल भने भने महान स्याल त ऋषि धमरा भयो नि त। एक इन्च पनि जमिन हामी अर्काको दिन नजाम। तपाईँहरू मोदीलाई चिनेको के अर्थ, अर्काले चिनेको के अर्थ? कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्सक्राइब गर्ने हो। यता उति दायाँ बायाँ होइन है, यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, देख्नु छ डोटेली अनलाइन टिभी। कृपया लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। पुग्न सक्दैनन् सायद त्यति ठाउँमा पुग्नेको यात्राको नाम हो इन्द्रेणी। सायद यो इन्द्रेणीको यात्रामा म यति वर्षसम्म 10 वर्ष नआएको एउटा मात्र कार्यक्रम हो। कोही पनि बाजागाजा सहित विषयवस्तुसँग हरेक मौलिकतालाई मुख्य पृष्ठमा राखेर मेची महाकाली पुग्छौँ र आज आइपुग्दा मलाई अत्यन्तै खुसी लागेको छ। कमला बहिनी आजको प्रमुख आजको हिस्सेदार हुनुहुन्छ, यो सबैले यहाँ जोडाउने हुन्छ। यदि कमलाको यो दमदार यो प्रस्तुति थिएन भने सायद तपाईँहरू पनि आउनुहुन्थेन र उहाँलाई किन आजै गर्नुभयो, गिनेजबुकको नाम देखाउन लागि भनेर तपाईँहरू सोध्नुहुन्थेन। त्यो किन आउनुभयो भने तपाईँहरू पनि आउनुभयो, हामी पनि आयो, त्यो कारण केही छ होइन। त्यस कारण कमला बहिनीलाई अहिलेसम्म मैले 3 पटक मात्र बोलाएको छु, किनभने पढ्ने विद्यार्थीलाई पटक पटक बोलाएर भोलि 2-4 दिन हिरो हुने यो त्यसमा प्रशस्त भए, दीर्घकालीन हिरो हुने मानिसको खोजीमा छ इन्द्रेणी। निरन्तर सदा सदा अजम्बरी हुने योगदान त कीर्तिका लागि इन्द्रेणी त्यो खोजीमा छ। त्यस कारण यस्ता होनहार प्रतिभालाई दीर्घकालीन रूपमा यो देशलाई केही प्रभाव पार्ने खालि शक्तिशाली व्यक्तित्व निर्माणको खोजीमा भाग हुँदा 3 पटक आएकै त्यो यात्राले काफी संसारलाई यस्तो सन्देश दियो कि करोडौँ करोडौँ भ्युस मात्र होइन कि त्यसमा अर्को सन्देश गयो। मैले सुरुवातमा राजु परियार पनि राखेँ, 3 जनासँग राखेँ, किनभने कुन लेभलमा उहाँ गाउन सक्नुहुन्छ, उहाँको जुन बाहिर एकदम कमला इन्द्रेणीमा जाँदै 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 भनेर धेरै मिडियाले लेखिसक्नु भएको थियो तपाईँहरूले होला। अनि त्यहाँ आइसकेपछि त अनि त्यसपछि अनि उहाँलाई ल्याएँ। मलाई लाग्यो कि राजु परियारसँग जुन प्रस्तुति गर्नुभयो, अरूसँग गर्नुभयो, उहाँ जतिको मैले अहिले अहिले सायद पुरानो पुस्ता र अहिले पुस्तामा मेरो जतिको रिलेसन भएको सायद नेपालमा जिउँदो पुस्तामा छैन भन्नमा अत्युक्ति नहोला, किनभने मैले त्यो भोगिया छु। चाहे परिमल स्नेह हुन्, चाहे पूर्वगाती लक्ष्मी जोशीहरू हुन्, चाहे महाशङ्कर देवकोटाहरू हुन्, चाहे सत्यनारायण राजवंशीहरू हुन्, हामी मेची महाकालीको यात्रामा छौँ एउटा, किनभने मलाई एउटा हरेक नेपालका कलाकारहरू हरेक क्षेत्रका साहित्य त्यही क्षेत्रदेखि लिएर सबैको ज्ञात थियो। त्यस कारण यो कमला बहिनीमा मैले एउटा के देखेँ भने कन्फिडेन्स भन्के अरूले सोच्नुपर्छ, म कहाँ आएर जतिले गीत गाउनु भएको छ सायद म कहाँ आएर गीत नगाएको दुर्लभै हुनु होला, कोही कोही व्यस्तता भएर नआउनु होला, न त आउनु भएको छ, इन्द्रेणीमा नआएको लगभग दुर्लभै होला। त्यति मध्येमा आजसम्म कन्फिडेन्स शब्द के गयो मलाई मतलब हुँदैन, तर कन्फिडेन्स छ नि यो कमलामा जतिको मैले अर्को कोहीमा पनि पाएन, र स्वरमा राजु परियार मैले भेटेको र कमला घिमिरे। अनि कमला घिमिरे बहिनीलाई मैले भनेर त्यहाँ उनी दिन आउँदैको थिएन, ऋषिलाई त पछि भेट्नु भयो। बहिनी तपाईँ पनि जानुहुन्न भने कति चाहिन्छ महिनाको तलब, त्यो पैसा स्कुल गराई मदिनमा भन्नुभएको थियो, उहाँलाई अर्कै आधार होला, मैले यति उति भन्नुभएन। मैले त्यो दिन पनि सबभन्दा पहिला ल्याउनु भएको छ अङ्ग्रेजी भनेर केही पुरस्कार दिएन, जसले सही मान्छेलाई सही ठाउँमा ल्याउँछ त्यसलाई पुरस्कृत गर्नुपर्छ राम्रोलाई भनेर, र त्यसपछि बहिनी जानुभयो, भाइले पढाइले खर्च गर्नुभएको छ, त्यसपछि मैले रु 1 लाख नगद पुरस्कार दिएँ व्यक्तिगत तर्फबाट। 107 वर्षको बुवाको घर बनाइदिएर यो दसैँमा त्यो बहिनीलाई 107 वर्षको चेपान बुवाको घर बनाइदिएर त्यो घर उहाँको हातबाट उद्घाटन गराएर त्यो पुरस्कार मैले उहाँलाई दिएँ, त्यसमा महा ठुलो अर्थ छ। सानो नानीले वृद्ध वृद्धलाई सम्मान गरेको त्यो दृश्य मानसपटलमा रहिराख्यो भने भोलिको पुस्तालाई पनि ठुलो पुस्तालाई अग्रजलाई सम्मान गर्नु पर्ला। अर्को कुरो, यति चाँडो त्यहाँ लाँदाखेरिमा धेरै समय नै गएन, कति साथीहरूले देख्नु भएको छ कि इन्द्रेणीमा जाँदा जाँदा कमला त बिरामी भन्नुभयो, त्यो तपाईँहरूले सुनेको कुरा या त शीर्षक पनि राखेर अलि हेर्लान् भन्नुभयो, त्यो पनि ठिकै होला तपाईँहरूको दृष्टिमा, तर त्यस्तो होइन। इन्द्रेणीमा एकचोटि आएर एक दिन गीत गाउँदै गाउनुभयो, 3 जना जति मैले रेकर्ड गरिदिएँ, 3-3 9 वटा गीत उहाँका रेकर्ड भयो, 9 वटा 9 जनासँग अहिलेसम्म। म भन्छु तपाईँहरू यति धेरै पत्रकार साथीहरू, यो रिपोर्टर्स क्लब हो, यहाँ सधैँ झगडा मात्रै परिरहेको छ, तपाईँहरू लेख्नुभएको छ कहिले मिलाउने भन्दा बहसै हुन्छ,
एकदम त मेरो आदरणीय दाई, यो तिहारमा मात्रै उहाँसँग मेरो एक ठाउँ भएन, देउसी खेलाएको नत्र एकदम देउसीमा रिसदमल दाईको मेरो एकदम सम्बन्ध हुन्छ। यो संस्कारको पर्व हो, सबै एक ठाउँमा हुनुपर्छ। यतिखेर यति धेरै क्यामेरा भएको कमला बहिनीले गाएको चिया छानेको गीत असाध्यै राम्रो छ। शङ्करजी आफै यो नेपाली गीत सङ्गीतको त्यस्तो हिरो मान्छे, उहाँले निर्देशन गरेर नाचेको, अब लेख्ने मान्छे रमेश विशीजी भन्नुभयो, उहाँ झन् लोकसङ्गीतमा लेख्नको धुरन्धर व्यक्तित्व। अब अमृत सापकोटा भाइ कति न्याय भएछ त्यो लेख्नेले दिनेले पनि, अमृत भाइले कमलालाई चिनाउन लागि यत्रो मिहिनेत गर्नुभएको यसमा, अनि खेम सेन्चुरीजी, अनि हाम्रो भाइ हाम्रो मालाश्रीको शम्भु भाइले मलाई बिहानै फोन गर्नुभएको थियो, उहाँमा अलिकति केही रहेछ किनभने ए यो टिम यहाँ कनेक्सन छ भनेर थाहा पाउनु भयो। कमल सरगम भाइ उहाँले मलाई हजारौँ पटक फोन गर्नुहुन्थ्यो ल है कमला ल्याउनु पऱ्यो भन्दै। त्यस कारण म के भन्छु साथी हो, आज यति धेरै क्यामेरा छौँ, आज मलाई थाहा छ देशका कुन कलाकार कति दुखी र पीडित छन्, कहाँ पैसा नभएर कति मरेका छन्। अहिले पनि म केएमसीमा एउटा भुक्यो बालाई ल्याएर पैसा नभएकोलाई अहिले हस्पिटल भर्ना गरेर आएको छु। त्यस कारण म यति भन्छु, हाम्रो देशमा अहिले यति क्यामेरा ठुल्ठुला सञ्चार माध्यमका आज यहाँ हुनु पर्थ्यो, यो देशको सीमा मिचिएको छ, लिपु लेख अर्काको नक्सामा परेको छ, खै ऋषी दाईहरूले के हेर्नु भएको छ, तर यहाँ कलाकारहरूले यत्रो उठाइसक्नु भयो। खानदेखि सुर्खेतको आकाशमा कति फाइटर उडिसके दाई, तपाईँहरूलाई अब काउकुती लाग्नुपर्छ, गफ लाएर देश भन्दैन। चुट्टाउने हो, फसाउने होइन हँसाउने हो, सबैलाई मेरो संसार भनेको समाजलाई बदल्ने एउटा अचुक अस्त्र हो। त्यस कारण साथी हो, आज कमलालाई यो विश्वको हिरो वास्तवमा यो देशमा नयाँ जेनेरेसनले पनि हेर्न लागे, त्यस कारण पनि कमला बहिनी तपाईँलाई सलाम छ। यति भन्छु, यो देश कस्तो छ भने पहिला उचाल्ने उचाल्ने पछाडि ठ्याच्चै पछाड्ने हाम्रो संस्कार छ। त्यस कारण म त भन्छु, मलाई कसरी पछार्नु छ भने आएर भन्नु होला कि दाई तपाईँको यतिवटा गल्ती भयो, तपाईँ सुध्रिनुहोस्, म सुध्रिन तयार छु। कोही मान्छे चरित्र हत्या हुन्छ भने त्यो सम्झिनुहोस्, नेपालीको चरित्र हत्या भएको छ, नेपालीको शक्ति स्खलन भएको छ, नेपालीको गरिमा हत्या छ। त्यस कारण साथीहरू, एकचोटि यो सबै क्यामेरा एकचोटि लिपुलेखमा पुग्न सकोस्, एकचोटि सुस्तामा पुग्न सकोस्, एकचोटि ठोरी हुँदै पुनर्वासमा पुग्नु पर सकोस्, पुनर्वासमा हाम्रो क्यामेराको फुटेज नै डिलिट भयो, म बिर्को छ गएर स्याल भनेर फर्किएँ। त्यस कारण म त स्याल भने महान स्याल त ऋषि तमाला भयो नि त, किनभने उहाँलाई चोट पार्नुपर्छ, किनभने हरेक नेपालीले अब हाम्रो सीमा नै ठिक छैन भने, हाम्रो अस्मितै ठिक छैन भने, हाम्रो अस्तित्व छैन भने, हाम्रो नामको के अर्थ, हाम्रो इज्जतको के अर्थ, हाम्रो 27 बङ्गलाको के अर्थ। मेरो दाई तपाईँलाई म मान्छु, तपाईँले धेरै ठुलो, तपाईँले यदि खट्नी प्रधानमन्त्री भए यो देश धेरै ठुलो फर्को मार्थ्यो, तपाईँ बहुत खट्नुहुन्छ, तर हेर्नुहोस् त सङ्गीतमा कति शक्ति रहेछ। एउटा कमला बहिनीले यति यति क्यामेरा भाका तपाईँ पनि बोलेको थिएन, म पनि बोलेको थिएन होला, पैसा तिर्नुपर्ने भएर जस्तो आएका हुन्थ्यो त्यो त मलाई थाहा छैन। टेलिभिजनमा तिर्नु पऱ्यो त हामीलाई दाँतालाई पैसा आउँछ, त्यसमा यति गाह्रो छ पैसा तिरेर यहाँ संसारमा पत्रकार हुन। ऋषि दमलाले पनि भन्नुहुन्छ यति पैसा कमाउनुहुन्छ कान टिभीमै तिरेर जान्छ नि त्यहाँ भाइ भन्नुहुन्छ उहाँ, बा तपाईँ धैर्य हुनुहुन्छ, तपाईँको हेर्नुहोस् रिपोर्टर्स कलबै खोजेर आयो नि त, ठाउँ त माउ रहेछ नि, अब लगाउनुहोस् सिमानाको कुटनीति पऱ्यो पहलमा, एक इन्च पनि जमिन हामी अर्काको दिन नजाउँ। तपाईँहरू मोदीलाई चिनेको के अर्थ, अर्कालाई चिनेको के अर्थ, आँखामा नबिक्नुहोस् जिब्रोमा नबिक्नुहोस्, तपाईँहरू मरेकै फरक पर्दैन। अमर सिंह थापा मरे, भक्ति थापा मरे, भीमसेन थापा मरे, बलभद्र कुमार मरे, तर उनीहरू मर्दा नेपालीको शान थियो, हामी मर्दा अपमान हुने भयो। त्यस कारण हामीले सोच्छौँ साथियो, यो हाम्रो देश हुनको लागि सीमा चाहियो, संस्कृति चाहियो, सेना चाहियो, यी सबै यावत चाहिन्छ। हाम्रो संस्कृति भनेको प्राण हो, प्राणका लागि सबै जुटिया छन् साथीहरू। यही पनि किसा गणले यसो ऋषि मलाई भनौँ भनेर नहाल्नुहोस्, सम्मान गरौँ, 24 घन्टा खट्नु भएको छ, तर ऋषि धमालालाई पनि चलाउन देख्दै सक्नु पर्थ्यो, त्यसले भन्दा त्यसले चलाउनु सक्नु पर्थ्यो। ऋषि धमालालाई म जस्तो शासक प्रमुख भए ऋषि धमालाई एनटिभीको कार्यक्रम 1 घन्टाको दिएर ए ऋषि धमाला राष्ट्रभक्ति बस चलाउ भन्थे, किन अर्का विज्ञापन जता भन्नु उतै दुख्न पर्थ्यो। त्यस कारण हेर्नुहोस् यो देशमा प्लिज कृपया म यति भन्छु, आज कृष्ण गणेश हिरो बनेर देश भन्दैन, आज शङ्कर विशी हिरो बनेर देश भन्दैन, आज ऋषि धमाला हिरो बनेर, रवि लामिछाने हिरो बनेर, अर्को शिशिर भण्डारी हिरो बनेर देश भन्दैन। देश भन्नको लागि सिस्टम चाहिन्छ, हामी नैतिकवान चाहिन्छ, हामीहरू आफ्नो कडी सुपारी तोडी गरौँ न,
आफ्नै मान्छेलाई फुइल्याउन किन लाग्छौँ? आफ्नै पार्टीकोलाई, आफ्नै साथीलाई, आफ्नै संसारले संसार मान्दैन, हो कि होइन? ऋषि दमला, ऋषि दमला प्राइममा छ भने हिमालय टिभीको नाम दिन जात गयो जस्तो मान्नुहुन्छ, संस्कार आउँछ, नाम दिन जात गयो जस्तो मान्नुहुन्छ, के सिक्ने समाजले? नेताहरू भाषण गर्दा स्टेजमा चढ्नुहुन्छ, म यस्तो गर्छु, राम्रो गर्छु, मेरो यो छ भन्नुहुन्न कि आधा घन्टा अर्कालाई गाली गरेर बिदा दिनुहुन्छ? जेनेरेसनले न्युले के सिक्ने? त्यस कारण हामीमा बिचमा इन्द्रेणीको लडाइँ सांस्कृतिक लडाइँ हो, देशमा राजनीतिक लडाइँ भयो, सात साल, सत्र साल, 36 साल, 46 साल, 52, 62, 63, हरेक मधेसदेखि सबै जनआन्दोलन, आन्दोलनहरू, जनजातिको आन्दोलन, त्यसबाट ल्याएको प्राप्ति के हो? आज हाम्रो नक्सै अर्का देशमा जाने भनेर त्यो मागी मागी खाना लागि हो, बरु गुन्द्रुकसँग खाउँ, अर्काकोसँग चाकरी गर्न गयो, चिनेको मान्छेले त भन्नु पऱ्यो नि त, चाकरी हाम्रो यस्तो छ, यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, ऋषिले मलाई अप्ठ्यारो पऱ्यो भने जनताले कि जीवन शर्मा हेर्नुहोस् त, केही कमाउनु पर्छ, दलाली गर्नु पर्दैन भन्ने कुरा प्रमाणित जीवन शर्माले गर्नुभयो नि त। जीवन शर्मा जब बिरामी हुनुहुन्थ्यो, म टिचिङमा पुगेँ, साथीहरूले भने कमल भाइहरूले भाइ जानुहोस् भन्नुभयो, गएर दिएको उहाँलाई करोडौँ पैसा आयो त, सबैले साथ दिँदा रहेछ नि त। पूर्ण गुरुङ बिरामी हुनुहुन्थ्यो अस्पतालमा, म गएँ दिएँ, 80 लाख त उहाँलाई आइदियो नि त। राम्रो काम गर्ने ऋषि दमाललाई 3 अरब दिन तयार छन्, तर सिमानाको लागि डेन्जर तरिकाले अगाडि बढ्नुहोस्, अर्का देशलाई दुःख नगरौँ, हामीले हाम्रो सही तरिकाले काम गरौँ। मैले भन्छु देशमा यही राम्रो यही ठाउँ हेरेर बैरीहरूले अझ उकास्ने, पछार्ने, हामी बिचमा लडाइदिने, यो यस्तो हलान उस्तो, हलान उस्तो गर्ने छ, त्यस कारण दाइ आगोबाट टुटाउने होइन जुटाउने अभियानमा लागौँ। तपाईँको त्यो क्रिएटिभ छ रात दिन खट्ने, त्यसको लागि सलाम, तर राष्ट्रगत सुधार अभियान चलाऊ, म यति भन्छु। कमला बहिनीको लागि म सलाम गर्छु, उहाँको बुवालाई म सलाम गर्छु, मैले अझ यति पनि सुनेको छु कमलाको बुवालाई, साथीको भनौँ, कमलाको बुवाले कहिले के के खानुहुन्छ र खिचेर राखेको थियो, भोलि पछि यस्तो दिन चाहिँ मनमा त्यस्तो गर्नु भने तपाईँको के हुन्छ भने विचार गरिरहनु, नेगेटिभ क्वेसन दियो भने नि मैले उचाल्ने उचाल्ने अनि पछाडि यस्तो नराम्रो रहेछ भनेपछि बर्बाद परेन। हे मान्छे कति नेगेटिभ छ, अलिकति केही बोल्न पाएको थिएन शङ्कर मिश्रीले त्यहाँ उसमा राष्ट्रिय दोहोरी प्रतिष्ठान क्या, भोलिपल्टबाट सारा कमेन्ट र फोइरो कारणले भइरहने, त्यस कारण त्यस्तो नगरिदिउँ, किनभने कोही न कोही अभिभावक यो देशलाई चाहिएको छ, सबैको माया गर्ने। म यति भन्छु आज संसार यति सजिलो छ, कहीँ खर्च नगरिकन भने जस्ता कुरा राख्न पाइहाल्छ, हामीले पोजिटिभ कुरा राखौँ, देशका नेता मिलाउनेतिर लागौँ, नेतालाई मात्रै गाली मात्रै गरे पनि दिमाग आउट हुन्छ, त्यस कारण राम्रोतिर अझ राम्रो बनाऊँ, खराबलाई राम्रो बनाऊँ, राम्रोलाई अझ राम्रो बनाऊँ। म यति भन्छु कमला बहिनी तपाईँलाई धेरै धन्यवाद छ, तपाईँले पढ नि अस्ति आउनुभयो, बद्रीजीसँग गाउनुभयो, मिला लामासँग गाउनुभयो, पछिल्लोचोटि अर्को भाइसँग गाउनुभयो, यति राम्रो उहाँसँग विकास छ, तपाईँलाई म यति नमस्कार गर्छु नानी, तपाईँ सानो उमेरले भए पनि नेपाली सङ्गीतलाई तपाईँले एउटा मोड छेडिदिनु भएको छ, पहिला मैले मौलिकतामा हिँडिराख्दा ऊ शङ्कर विशिजीहरूको के जोड गीत खानकोटबाट नाच्दै आउने भने पर उहाँ नगरकोटमा पुर्याउने खालको मलाई दिन लोकगीत अर्कै खालको नाङ्गो भुतुङ्गो छ, शब्द अर्कै छ, उहाँको पनि दोष छैन नि, दर्शकले मागे यस्तै चाहियो भन्दै, त्यस कारण दर्शकले ठिक ठिक माग्यौँ, संस्कृति सबभन्दा ठुलो हो, हाम्रो नैतिकता र इमान्दारी सबभन्दा ठुलो हो, कृपया मलाई मेरो गल्ती छ मलाई आउनु होला, मान्छेको गल्ती हजारौँ हुन्छन्, म त रात दिन खटिया छु, तपाईँले कति देख्नु भएको छ, मेरो घर परिवारको लागि समय दिनेमा त म चुकिसकेका छु नि त, खै कतिखेर दिन्छु भन्नु, हिजो 12 बजे म स्टेज चढाएको थिएँ इन्द्रेणीमा, रातिको 9 बजे आएको थियो, कति बिरामी आउँदा छुट्नु भयो, कति गाह्रो छ, तर देउसी आउँदा ऋषि दाइले टप्प सम्झिनुहुन्छ, गइन्छ नेता कहाँ, म मात्रै गयो भने 3 घन्टा लाग्छ त्यो ढोका खोल्न, मेरो टाइम जान्छ, ऋषि दाइसँग गयो झ्याप्पै खोलिदिन्छन्, मलाई बोल्न पाइन्छ, त्यस कारण म ऋषि दाइलाई सबै साथी मान्छु, र अर्को कुरो उहाँबाट मैले सिकेको त्यही हो, ऋषि दाई जति खट्ने र मजासँग यस्तो गर्ने 3 जना मात्रै देशको नेता भइदिएको भए राख्थ्यौँ, धरो धर्म कोहीले हाम्रो सीमामा अर्का नक्सा हाल्नै पाउँदैन, त्यो केही ठाम नपाइकन हाल्दैनन्, हाम्रै यो डिलिट भएको कुनै पनि नेपाली पत्रकारको कुनै पहिलो डिलिट हाम्रो भएको, यहाँ यत्रो समाचार पनि आएको थियो कृष्णकडालाई थुनेछ भनेर त्यत्तिकै लेखिदिएछन् आवामा, अर्का देशलाई बढी गाली गरेर पनि हिरो होइन, ऊ त्यति पहल गर्नुपर्छ, माथिबाट भौतिक तरिकाले मिलाउनुपर्छ, हामी 4 जना झगडा गरेर हुन्छ, हामी त अहिले आफ्नो बिचमा झगडा गर्छौँ, अहिले पनि देशको लागिमा सबै एकजुट भएर जस अस्ति प्रधानमन्त्रीले जुन ल्याउनु भयो
आज बढी मैले सिमानामा किन फोकस भएँ भने म लिपु लेख जान खोजेँ बिहान दस बाह्र दिन लाग्दो रहेछ रिसलाई कमान्डिङ गर्नुहोस् तपाईँ यहाँबाट जानको लागि इन्द्रको गाडीमा चाहिँ यसो विचार गर्नुहोस् विज्ञापन कसरी दुःखी गरिब चौबिस घन्टा काम गरेर मान्छे उठाएको पैसा 9 करोड 63 लाख त हातैबाट बुझाइयो 2 वर्षमा हेर्नुहोस् यहाँ पहिला कसले कति दियो भने चलन थियो मैले जस्ता जस्तै बोल्न लागेँ अब नैतिक सङ्कट पऱ्यो अब विचार गर्छ आइहाल्नुहोस् कि गरिरहनु पऱ्यो कि छोड्नुपर्छ सबै त्यस कारण यति भन्दै मेरो कमला बहिनीको आमा उहाँलाई म धेरै सम्मान गर्दै यो जुन संस्थाले ल्याइदिनु भयो मालाश्रीले मालाश्रीलाई पनि धेरै धन्यवाद दिँदै तपाईँहरूले हुन त आजकल जमा कस्तो पनि नेगेटिभ भयो यसले कमाउनलाई रात दिनै गरिहाल्यो भन्नुभयो आजकल त केही गर्न घर यसले खाइहाल्नु नगर पनि चुप्ला बोल्यो बढी बोल्यो नबोली साला घुमको मेरो कस्तो छ समस्या त्यस कारण साथी हो तपाईँ हाम्रो हातका क्यामराहरू राष्ट्रका लागि हुनुपर्छ नैतिकताका लागि हुनुपर्छ त्यो समाजको व्यक्ति विकासका लागि हुनुपर्छ समृद्धिका लागि हुन्छ एकताका लागि हुनुपर्छ समाजलाई आमूल रूपमा विकास र परिवर्तनका लागि हुनुपर्छ भन्दै जय लोक सङ्गीत र रिपोर्टर्स क्लबको पनि जय अब सबै रिपोर्टर्स क्लबमा आउने पत्रकार जति सिमाना सिमानामा क्यामेरा बोकेर गए त्यो विदेशी मित्रीहरूको सधैँभरि भए हाम्रा जनता खबरदार भए कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो मन परे सब्सक्राइब गर्ने हो यताउति दायाँ बायाँ होइन है यो त डोटेली अनलाइन टिभी हो यो त डोटेली अनलाइन टिभी हो नमस्कार म करिश्मा विष्ट देख्नुहुन्छ डोटेली अनलाइन टिभी कृपया लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सि